हेलो नानी बाबुहरू, आज म फेरि तिमीहरूलाई कोअर्डिनेट ज्योमेट्रीकै एंगल बिट्विन टू लाइन्सको लङ क्वेसन नम्बर 29 लिएर आएको छु। यो क्वेसन पढ्नुभन्दा पहिले मेरो युट्युब च्यानल वीरेन्द्र थापा 2877 और थापा शर्मा गएर मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब सेयर पनि गरिदिनु। ल अब म गएको छु क्वेसन नम्बर 29 लाई बताउन। यो पनि सी 2078 मा आएको क्वेसन हो। यस्ता क्वेसनहरु एक्जाममा बढी सोधिरहेको हुन्छन् है। ल यसलाई कसरी बनाउने भन्ने कुरा सुनौ। फाइन्ड द इक्वेशंस अफ टू स्ट्रेट लाइन which make angle of 45 degree with the line 2x minus 3y plus 10 equals to 0 and pass through the point 2 comma minus 1। ल अब यसलाई कसरी बनाउने यता हेर। एउटा लाइन दिएको छ, लाइन को हाम्रो 2x minus 3y plus 10 equals to 0। एउटा पोइन्ट दिएको छ 2 minus 1। इन दुईटाको एंगल बिट्विन कति हो रे 45 डिग्री है त। अब यसलाई कसरी बनाउने यता हेर्दै जाऊ। सोल्युसन हियर पहिले यो लाइन बनाऊ। यो लाइनबाट हामी के निकाल्ने छौं स्लोप। द गिवन लाइन is 2x minus 3y plus 10 equals to 0। अब इसको स्लोप निकालो। स्लोप m1 equals to minus coefficient of x upon coefficient of y is equals to coefficient of x भनेको चाहिँ 2, coefficient y भनेको -3, माइनस माइनस कट 2 upon 3। यो चाहिँ स्लोप m1 आयो। अब हामी यो पोइन्ट को पनि काम गरौँ। The equation of the line joining the point 2 comma minus 1 y minus y1 equals to m x minus x1। y minus y1 भनेको -1 माइनस माइनस प्लस 1 m भनेको चाहिँ कुन भयो हाम्रो m2 x minus 2। यसलाई इक्वेसन के गर्ने हामीले फर्स्ट फेरि बनाउला। इफ थीटा इक्वल्स टु 45 डिग्री, थीटा कति भयो हाम्रो 45, देयरफोर tan थीटा इक्वल्स टु प्लस माइनस m1 minus m2 upon 1 plus m1 m2। अब हामी के गर्छौं एंगल बिट्विन टू स्ट्रेट लाइन को फर्मुला कुन हाम्रो tan थीटा इक्वल्स टु प्लस माइनस m1 minus m2 upon 1 plus m1 m2। अब यो भ्यालुलाई m2 m1 को भ्यालु यसमा राख्ने। tan 45 डिग्री थीटा भनेको 45 हो नि, प्लस माइनस m1 2 upon 3 minus m2 whole upon 1 plus 2 upon 3 m2। यसबाट हामी कसको भ्यालु निकाल्ने छौं m2 को भ्यालु। ल अब यता माथि सल्भ गरौँ है। tan 45 डिग्री 1, यसको डिनोमिनेटरमा एलसीएम कति भयो प्लस माइनस 3 एलसीएम। 3 एलसीएम भने 3 1 जा 3, 1 2 जा 2, माइनस 3 ले m2 ला मल्टिप्लाई गर्दाखेरि 3m2। यसको पनि एलसीएम कति भयो 3, 3 ले 1 ला मल्टिप्लाई गरौँ 3 प्लस 2m2, 3 3 क्यान्सल। यसले यसलाई क्रस मल्टिप्लाई गरौँ 3 plus 2 m2 equals to plus minus
2 - 3m2 यसमा यसरी भ्यालु आयो। अब के गर्ने छ हामी टेकिङ पोजिटिभ टेकिङ नेगेटिभ साइन लिने है। फेरि भनौँ टेकिङ पोजिटिभ साइन लिँदाखेरि 3 + 2m2 = 2 - 3m2। अब लाइक टर्मलाई एक ठाउँमा राखौँ -m2 3m2 लाई यता ल्याउँदाखेरि 5m2 जोडियो नि यो यससँग 3 लाई उता माइनस गर्दाखेरि रोक यसरी लेखौँ 2m2 + 3m2। अब यसरी बुझिएला हैन 3 लाई चलाउँदाखेरि -3 5m2 = -1 m2 = 1/5 यो टेकिङ पोजिटिभ साइन लिने। अब टेकिङ नेगेटिभ साइन 3 + 2m2 = -2 - 3m2। अब एकचोटि प्लस लिने एकचोटि माइनस लियो 3 + 2m2 = -2 - -+3m2 प्लस लाई यता लेफ्ट ल्याउँ 3 + 2 3m2 प्लस 2 लाई उता लाग्दाखेरि -2m2 therefore m2 = 5। अब m2 को दुईटा भ्यालु एउटा -1/5 एउटा 5। अब यो m2 को भ्यालु दुईटै कसमा राखौं इक्वेसन फर्स्ट मा यतापट्टि लेखौं फ्रम इक्वेसन फर्स्ट हुन्थ्यो y + 1 = m2 x -2। अब यसमा m2 को भ्यालु कति राखौं हामी 1/5। पहिले m2 को भ्यालु कति राख्ने 1/5 y + 1 = -1/5 x -2 क्रस मल्टिप्लाई गर 5y + 5 = ले भित्र मल्टिप्लाई गर्दा -x -2 और अब के गर्नु हामी यो -x लाई अगाडि ल्याउँदाखेरि x + 5y प्लस अब यो -+2 लाई यसरी ल्याउँदाखेरि -2 हुन्छ 5 बाट -2 घटाउँदाखेरि 3 = 0। अब m2 को भ्यालु कति राख्नु छ अब हामीले 5 राख्दाखेरि y + 1 = 5 x -2 y + 1 = 5x 5 2 जा 10। अब y + 1 लाई राइट साइड लगाऊ 5x - y - 1 हुन्छ -1 र 10 जोड्दाखेरि 11 = 0। therefore required equations are दुईटा इक्वेसन निकाल्यो नि कुन इक्वेसन भयो एउटा x + 5y + 3 = 0 and 5x - y - 11 = 0। ल कति लामो क्वेसन छ हैन। अब यो लामो क्वेसनलाई अलिकति बुझ्ने प्रयास पनि गर्ने बाबु है। पहिले के गर्नुपर्ने रहेछ इक्वेसन दिएको हुन्छ यो इक्वेसनबाट हामीले एउटा स्लोप निकाल्ने ठीक छ। अब यो पोइन्टबाट एउटा इक्वेसन निकाल्ने यो 45 डिग्री भनेको एंगल बिट्विन टु लाइन हो। अब एंगल बिट्विन टु लाइन को फर्मुला थीटा को ठाउँमा 45 राख्ने अनि यसमा m1 निकाले थियो नि m1 को भ्यालु यसमा राख्ने m2 पछि निकाल्दै जाने एउटा टेकिङ पोजिटिभ साइनबाट m2 निकाल्ने नेगेटिभ साइनबाट m2 अर्को निकाल्ने फेरि यो m2 को भ्यालु दुईटा भ्यालु आछ त्यो कसमा राख्ने हामीले इक्वेसन फर्स्टमा राख्ने इक्वेसन फर्स्टमा राखेर दुईटा m2 को भ्यालु फेरि हाम्रो यही नै के हुन्छ एउटा रिक्वायर्ड इक्वेसन हुन्छ। बुझ्यो नि। ल हेर्नु यसलाई राम्ररी पढ्ने हैन एक्जाममा बढी सोधिरहेको सी मा भेरी इम्पोर्टेन्ट क्वेसन हो यो धेरै पटक सोधिराखेको छ है त। ल मेरो युट्युब च्यानललाई लाइक सब्स्क्राइब शेयर पनि गर्ने। धन्यवाद।